गुरुधामको 7औं वार्षिक उत्सव गुरुधामले यतिकै भन्दा पनि भन्नुपर्दा पनि गुरुधाम एकदमै विषम परिस्थितिमा अत्यधिक आवश्यकता यस सृष्टि जगतको लागि नै अत्यधिक आवश्यकता देखिएकोले नै गुरुधामको स्थापना हुन गएको छर्लङ्गै तपाईहरु देख्न सक्नुहुन्छ। जसरी महाभूकम्पको कालमा जब पूरा धरती हल्लिँदै थियो, हाम्रो तत्कालीन अध्यक्षज्यू श्री रेवती रमणजी लगायतको सम्पूर्ण टिम, म स्वयं हामी यथासक्दो साथ सहयोग उपचार क्याम्पिङहरू लगाउँदै ठाउँ ठाउँमा गयौँ। त्यतिखेरको समय हाम्रो दत्ताको वैधानिक रूपमा गुरुधामलाई स्थापना पनि गर्नु थियो भने फेरि जो हार गुहार पुकार गरिरहेकाहरूलाई उनको मनमा आफूसक्दो यथासक्दो मलम लगाउनको लागि पनि हामी भागिरहेका छौँ। र त्यसरी एउटा विषम परिस्थितिमा गुरुधामको सुरुवात भयो र यस बीचमा हामीले विभिन्न प्रकारको समाजलाई रूपान्तरण गर्ने कार्यक्रमहरू लिँदै आयौँ, जसको परिणाम तपाईहरुलाई थाहै छ। तपाईहरु पनि त्यसको शिक्षार्थी हुनुहुन्छ, सहभागी हुनुहुन्छ, त्यसको विषयमा मैले भन्नु पर्दैन। र अहिले कोरोना जस्तो विषम महामारीमा पनि सबै ढोकाहरू सायद बन्द भएका थिए, इभन घरका ढोका पनि बन्द भएका थिए, मन्दिर मस्जिद गुरुद्वारा अस्पतालहरूका ढोका पनि बन्द भएका थिए, तर न गुरुधामको ढोका बन्द भयो। बन्द भएका ढोकाहरूमा पनि हाम्रो साधकहरू ढोकाहरूलाई ढकढक्याउँदै द्वारमा पुगेर ढोकामा पुगेर धेरैको जतिलाई हाम्रो औषधि पुग्यो उहाँहरूले जीवन रक्षा गर्न साथ सहयोग हिम्मत हौसलाको साथमा अगाडि बढेर दिनुभयो। त गुरुधामको स्थापना यस सृष्टिमा आइपर्ने हरेक विपत्तिहरूलाई सामना गर्नलाई र हरेकको जीवन रक्षा गर्नको लागि नै स्थापना भएको छ भन्ने हाम्रो विगतका क्रियाकलापहरूले पनि चलाउन ताकि आइरहेको छ। र अहिलेको समय पनि अत्यन्तै विषम परिस्थिति छ। हामी सबैले देखेकै छौँ, सुनेका छौँ, विश्वमा यस्तो हुन गइरहेको छ। र यसै उसबाट आजको यही अवसरमा म भन्दैछु, यस विषम परिस्थितिलाई फेरि युटिलाइज गर्नको लागि जुन नेगेटिभ वर्ड्सको कारणले गर्दा विश्वमा अत्यन्तै भयावह परिस्थिति सिर्जना भइरहेको छ, यसलाई म निरन्तर वाच गरिरहेको छु, निरन्तर गर्नुपर्ने कुरा म भित्रबाट गरिरहेको छु। र यसलाई अझै बाहिरी रूपमा पनि 1 हप्ता जति निरन्तर विशेष प्रकारको हवन गर्ने एउटा प्लान बनाइरहेको छौँ, ताकि यस विषम परिस्थितिमा समस्त सृष्टिको रक्षा हुन सकोस्, जीवनको रक्षा हुन सकोस् भन्ने निरन्तर मेरो सोच तथा कार्यहरू जारी छ। भित्रबाट पनि भइरहेको छ, बाहिरबाट पनि केही। यो गुरुधाम हुन त जसले गुरुधामबाट शिक्षा लिनु भएको छैन या जसलाई गुरुधामको विषयमा थाहा छैन, पक्कै पनि सामान्य लाग्छ, केही जस्तो लाग्दैन। केही उदाहरणहरू तपाईहरुले हाम्रो छोटो समयमा आफ्नो जो प्रस्तुति दिनुभयो नाट्य रूपमा, त्यो वास्तवमा यथार्थ थियो, उहाँहरूको जीवनकै घटना थियो र त्यो घटनाहरू हरेकको जीवनमा घटित छन्। सबै गुरुधाममा सजिलै आउन सक्दैनन्, चाहँदैनन् या परिवेश मिल्दैन। यही परिस्थिति जो यथार्थ उहाँहरूको जीवनमा घटित भएको थियो, उहाँहरूले स्वयंले गर्नुभएको थियो, भोग्नु भएको थियो। त्यही घटनाहरूलाई उहाँले देखाउनु भएको थियो, आफ्नो नाट्य रूपमा प्रस्तुत गर्नुभएको थियो। यथार्थ हो। यदि तपाईले पनि कसैलाई जाउँ गुरुधाम भन्ने भने उनीहरूले सजिलै आउन चाहँदैन। स्वयं शिक्षाको विषयमा कुरा गर्ने भने तपाईलाई पुरै कुराले घुराइदिन्छ। यही स्थिति छ, किनकि हामीले कुनै पनि प्रकारको विज्ञापनलाई साथ लिएर या सहारा लिएर हामी अगाडि बढेका छैनौँ। हामी हरेक मनमा पुरा बसेर हरेक मनलाई पुरा शुद्ध गराएर उनको जीवनमा सक्दो कल्याण गरेर
जीवन रूपान्तरण गरेर पुराको पुरा अनुभव दिएर मात्र हामीले या तपाईले गुरुधामलाई अँगाल्नु भएको छ। र मेरो चाहना पनि यही हो, हामीले सिधै कुनै कुरालाई स्वीकार गर्नु हुँदैन। हामीले कुनै पनि कुरालाई सिधै त्यसलाई ग्रहण गर्नु हुँदैन। पहिला हामीले त्यसलाई जाँच्नुपर्छ, पर्खिनुपर्छ, बुझ्नुपर्छ, मनन गर्नुपर्छ, आफूमा उतारेर सही या गलत छुट्याउन सक्नुपर्छ। अनि बल्ल मात्र हामी त्यसलाई हाम्रो जीवनमा अनुसरण गर्नुपर्छ, धारण गर्नुपर्छ। म यही शिक्षा दिन्छु। यदि तपाईले जुन जीवन ज्ञान लिनुहुन्छ त्यो ज्ञान तपाईलाई राम्रो लाग्छ भने लिनुपर्छ, लाग्दैन भने त्यसलाई छोड्नुपर्छ। हामीले ब्लाइन्डली फेथ गर्नु हुँदैन, ब्लाइन्डली त्यसलाई स्वीकार गर्नु हुँदैन। म तपाईलाई यही नै भन्छु। त जति पनि तपाईहरुले आफ्नो जीवनलाई रूपान्तरण गरेर हेर्नुभयो या पाएर बुझ्नुभयो, अब तपाईको लागि त्यो ज्ञान सदाको लागि हुन्छ। त्यो तपाईको सम्पत्ति हो। हामी यथार्थमा भन्नुपर्दा लहैमा ख्याल खाएरमा जीवन बिताइरहेको यथार्थ त्यति धेरै हो। तर म तपाईलाई शिक्षा, साधना, सल्लाह सबै म दिन चाहन्छु कि जिन्दगीलाई बुझ्ने हो, तर लहैमा ख्यालमा होइन, वास्तवमा बुझ्ने हो। हामी धर्म कर्म आध्यात्मको पछि लाग्छौँ, हामी लहैमा लाग्ने होइन, बुझेर लाग्ने हो। त्यो भित्र विज्ञान छ, विज्ञान भित्र ज्ञान छ। अनि फेरि ज्ञान सकिएपछि फेरि अज्ञान छ। तर अज्ञान त्यो अज्ञान होइन, त्यो अज्ञान सम्पूर्ण ज्ञान र विज्ञानले भरिएको अज्ञान रहेको हुन्छ। त्यहाँसम्म पनि हामीले पुग्न सक्नुपर्छ। र त्यही सन्दर्भबाटै मैले विभिन्न प्रकारको शिक्षा दीक्षा साधना र आवश्यक परिस्थितिले जस्तो माग्छ, परिस्थितिले जस्तो चाहन्छ, या तपाईको जीवनमा जस्तो चाहिन्छ, या तपाईको लागि जीवनमा जस्तो आवश्यकता छ, त्यस्तै मात्र ज्ञान तपाईको लागि या परिस्थितिको लागि मैले बनाएर दिने गरेको छु। सायद तपाईले मलाई सोध्नुहुन्छ भने मैले बनाइसकेको कुरा मलाई फेरि याद रहँदैन। फेरि यदि तपाईले मलाई भन्नुहुन्छ कि भोलिको विषयमा मलाई त्यो पनि याद रहँदैन, त्यो पनि मलाई वास्ता रहँदैन, त्यो पनि मैले ख्याल गर्दैन। किनकि भोलिको समय नराम्रो छ भने त्यसलाई हामीले राम्रो गराउन सक्नुपर्छ, त्यसको पछि लाग्ने होइन। विगत गइसक्यो, नराम्रो भए पनि राम्रो भए पनि त्यसको पछि लाग्ने होइन। हामी वर्तमानलाई बनाउन सिक्नुपर्छ। वर्तमानलाई बनाएर हामी आफ्नो भविष्य र भूत दुईटैलाई बनाउन सक्नुपर्छ। र त्यही अनुरूप मैले निरन्तर शिक्षा दिने प्रयास गरेको छु। र यो त सामान्य शिक्षा जहाँ हामीले यतिकै पनि पाउन सक्छौँ, कहीँ पनि पाउन सक्छौँ, तर रूपान्तरण पाउन सक्दैन। जो आफ्नो इनर ट्रान्सफर्मेसन, जो आफ्नो रियल एउटा आफ्नो सेल्फ एउटा आइडेन्टिटीको रिसर्च छ, त्यसलाई चाहिँ सजिलै पाउन सकिँदैन। त्यो भित्र धेरै प्रकारका भ्रम भ्रान्तिहरू आउँछ। त्यसलाई चिरपार गर्नको लागि तपाईलाई उचित शिक्षा दीक्षा साधना सबै चाहिन्छ हो। त्यसैको लागि म तपाईहरुको लागि निरन्तर तत्पर लाग्छु। र त्यसै अनुरूप मैले विभिन्न प्रकारको लेखनहरूदेखि लिएर, शिक्षाका सूत्रहरूदेखि लिएर, साधनाका सूत्रहरूदेखि लिएर निरन्तर मैले बनाइरहेको छु। कतै कुराहरू मैले किताबमा बनाउन सकेको छैन, कतै टाइप गरेर राखेको छु। मलाई पनि इच्छा छ कि मैले लेखेका, मैले बनाएका सूत्रहरू मिस नहुन्, भोलिको दिनमा सबैको जीवन कल्याणदायी बनोस्, त्यसको लागि म निरन्तर लागिरहेको। र त्यति मात्र होइन, यो संसारलाई बदल्नु छ, तर यो संसारलाई बदल्न सकिँदैन। संसारलाई बदल्नु भन्दा पहिला आफूलाई बदल्न सक्नुपर्छ। किनकि आफूलाई बदली गरे संसार बदली हुन्छ कि हुँदैन, तर आफू बदली हुन्छ कि हुन्छ। त त्यो सबभन्दा पहिलो कदम आफूबाट नै, सिद्धान्तबाट नै मैले स्वयं शिक्षाको प्रतिपादन गरेर आज धेरै सयौंले हजारौंले विद्यार्थी छन्। र अब त्यसको साथसाथमा श्री रुद्रम ब्रह्मविद्या, जसलाई म पनि दिन आतुर छु, पटक पटक मैले भनिरहेको छु। र त्यसको एउटा अन्तिम थल हो जहाँ बसेर हजारौंले ब्रह्मयोगलाई प्राप्त गर्न सकुन्, सत्यलाई प्राप्त गर्न सकुन्, त्यो एउटा लक्ष्य सहित म निरन्तर लागि परेको छु। मैले मेरो परिवारलाई सुत्न दिएको छु। मैले मेरा साधकहरू जो गुरुधाममा समर्पित
बन्ने कोसिस गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि मैले निरन्तर लगाइरहेको छु कि गुरुधामको या यस्तो आश्रयको तल गराउनु छ जहाँ सबैको लागि अन्तिम विश्रामको तल हुनेछ। त्यो हो हाम्रो गुरुधाम, जहाँ हामीले समस्त ब्रह्मयोगदेखि ल्याएर त्यो अमरघाटको भन्ने परिकल्पना मैले गराइसकेको छु। मैले यस्तो यस्तो सूत्रहरू मैले दिनेछु जहाँ हरेकको जीवन अब जसले पनि यस गुरुधाममा कदम राख्नेछन् उनलाई यो संसारमा या त्यो सूक्ष्म जगतको अन्धकारमा भड्किनु पर्ने छैन। तपाईले इच्छा मात्र राख्नुहोस्, इच्छा मात्र राख्नुहोस् र सानो भावको बिरुवा पवित्र जलाउनुहोस्। बाँकी तपाईले त्यति मात्र गर्नुहोस्, म तपाईलाई तपाईको हर पल केयर गर्छु। तपाईलाई थाहा लाग्दै जानेछ यी कुराहरू। त्यो जब तपाईँ साधना गर्दै जानुहुन्छ, किन भित्री अन्तरात्माको भित्री रहस्यको जब तपाईको पुरै थाहा लाग्नेछ, तपाईँ कनेक्सन हुन सक्नेछ अनि मात्र यो कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। किनकि हामी एकपटक इन्द्रियगत अवस्थाबाट इन्द्रियगत हुन आवश्यक छ। गृहस्थमा अस्त किन मनवा सन्यासी बनी जागी हेर। गृहस्थमा अस्त किन मनवा सन्यासी बनी जागी हेर। लहै लहैमा सन्यासी बन्यो गृहस्थ बनी जागी हेर। गृहस्थमा अस्त किन मनवा सन्यासी बनी जागी हेर। किन ऊ गृहस्थ जिन्दगी बिताएर केही समाप्त गरेको छ जिन्दगीलाई। जिन्दगीको भरिया बनेर मात्र आफ्नो जीवनलाई समाप्त गरेको छ। त्यसपछि फेरि छैन। हेर्न छ, एकछिन छ, शरीर हुँदासम्म छ, सारा आफ्ना आफन्त घर परिवार सबै छ, तर जब शरीर छुट्छ कोही पनि छैन, कोही छैन। तर यो गृहस्थी जिन्दगी त उसले फेरि अनेक जुनीमा बिताइरहेको छ। त्यो भएर मैले भनेको छु यहाँ गृहस्थमा अस्त किन मनवा सन्यासी बनी जागी हेर। सन्यासी बनेर जागेर हेर आफ्नो जीवनलाई। गृहस्थमा अस्त भएर समाप्त हुने होइन। लहै लहैमा सन्यासी बन्यो गृहस्थ बनी जागी हेर। अनि यता कता कसैलाई फेरि सन्यासी बन्ने रहर पनि छ, आफूलाई धर्मात्मा महात्मा बनाउने रहर पनि छ, तर त्यो रहर केवल मनको र शरीरको मात्र बनाएर हिँडेको छ। भित्रबाट बनेको छैन, भित्रबाट पाएको छैन, भित्रबाट हुन सकेको छैन, भित्रबाट हुने सूत्र पाउन सकेको छैन। त्यही भएर मैले यहाँ लेखेको छु गृहस्थमा अस्त किन मनवा सन्यासी बनी जागी हेर। लहै लहैमा सन्यासी बन्यो गृहस्थ बनी जागी हेर। मैले पटक पटक भन्ने गर्छु हर कोही मान्छे गृहस्थी हो, हर कोही मान्छे सन्यासी हो। जसले प्रकृतिको स्वभाव पञ्चतत्वको गुण अवगुणबाट मुक्त हुन सक्यो त्यो सन्यासी हो। यो संसारमा जसले पनि शरीर धारण गर्छ त्यो सबै गृहस्थी हो। को छैन शरीर धारण गर्नेवाला? कसले पञ्चतत्वको प्रकृति या स्वभावबाट मुक्त हुन सकेको छ? मुक्त हुन सकेको छ भने सन्यासी हो। जसले पनि शरीर ग्रहण गरेको छ त्यो सबै गृहस्थी हो। त्यो भएर हामीले ढोङ किन, आडम्बर किन फेरि असत्यको कोड ओढ्ने? त्यही भएर मैले यहाँ भनेको छु गृहस्थमा अस्त किन मनवा सन्यासी बनी जागी हेर। लहै लहैमा सन्यासी बन्यो गृहस्थ बनी जागी हेर। ठिक छ सन्यासी बन, तर जबसम्म शरीर छोड्न सक्दैन तिमी गृहस्थी हौ। गृहस्थी हो तिमी, किनकि शरीर पनि घर हो। घरमा बस्नेवालालाई गृहस्थी भनिन्छ। त्यस कारणले गर्दा तिमी सन्यासी बने पनि साँच्चैको सन्यासी बनेर देखाऊ, तर त्यो भन्दा पहिला तिमी गृहस्थी नै हौ। तर यही गृहस्थी किन हराइरहेका छौ? किन गृहस्थमै अस्त भएर समाप्त भइरहेको छ? सन्यासी बनेर जाग, जागेर हेर।
घरलाई तिमी आश्रम बनाई देहलाई देवालय बनाई हेर सृष्टि जगतको कल्याण गर्दै अभिभावक धर्म निभाई हेर। घरलाई तिमी आश्रम बनाई देहलाई देवालय बनाई हेर। घरलाई आश्रम बनाऊ, यो देहलाई देवालय बनाऊ अनि यो सृष्टि जगतको कल्याण गर्न सक्ने वाला अभिभावकको धर्म निभाएर हेर। घरलाई तिमी आश्रम बनाई देहलाई देवालय बनाई हेर सृष्टि जगतको कल्याण गर्दै अभिभावक धर्म निभाएर हेर। अभिभावक आफ्ना एउटा छोरा दुईटा छोरीको दुईवटा परिवारको अभिभावक होइन, समस्त चराचर जगतको समस्त प्राणी जगतको चरा चरुङ्गी पशु पक्षी सबैको अभिभावक बनेर हेर। किन सानो सोच र सानो कर्म गर्ने? त्यस कारणले यहाँ मैले भनेको छु घरलाई तिमी आश्रम बनाऊ, शरीरलाई देवालय बनाऊ, सृष्टि जगतको कल्याण गर्दै अभिभावक धर्म निभाई हेर। कति भन्छौ भोगी रोगी योगी भोगी भनेर हेर। कति भन्छौ भोगी रोगी योगी भोगी भनेर हेर। आशा निराशा मरि जान्छन् हृदय ग्रन्थि खोली हेर। कति भोगी भोग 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 अनि भोग गर्दा गर्दा रोगै रोग, कति भोगी भोगी रोगी भन्छौ। अब त योगी र योगीको भोगी बन्नु, अर्थात् योगस्थ हुनको लागि आफूभित्रको भोग जगाऊ, योगको लागि नै भोग लगाऊ, भोग गर, न कि यो शरीर र इन्द्रियको वासनामा लिप्त भएर मात्र रोगले ग्रस्त भएर फेरि किन नर्छौ? त्यस कारणले गर्दा कति भन्छौ भोगी रोगी योगी भोगी बनी हेर। आशा निराशा मरि जान्छन् हृदय ग्रन्थि खोली हेर। जति पनि आशा निराशा दुःख कष्ट जति पनि कुराहरू छन् ती सबै समाप्त हुन्छन् त्यो हृदयको ग्रन्थिलाई खोलेर हेर। हृदयको ग्रन्थिलाई खोल्न सिक। सुते पनि जागै रहनु, जागे पनि निदाई हेर। इन्द्रिय मुक्त रहेर पनि अहम इन्द्रियलाई चलाई हेर। यदि सुते पनि जागे रहनु, जागे पनि निदाउनु, सुते पनि जागे रहनु, जागे पनि निदाउनु। जब तपाईँ सुत्छ इन्द्रिय सुतेको छ तपाईँ जागेको हुनुपर्छ, जब इन्द्रिय जागेको छ तपाईँ निदाएको हुनुपर्छ। किनकि इन्द्रियले गलत दिशामा गलत मार्गमा पनि डराउन सक्छ। त्यस कारणले गर्दा मैले भनेको छु सुते पनि जागै रहनु, जागे पनि निदाई हेर। इन्द्रिय मुक्त रहेर पनि अहम इन्द्रियलाई चलाई हेर। इन्द्रियदेखि मुक्त रहेर, जब इन्द्रियदेखि मुक्त रहन सक्छ ऊ वासनालाई जित्न सक्छ, वासनालाई दबाएर जित्न सक्दैन। जब ऊ इन्द्रियदेखि मुक्त रहन्छ फेरि पनि अहम इन्द्रियलाई चलाउनु पर्छ, चलाइहेर। किनकि संसारमा फेरि पनि त्यसको चाहिँ आवश्यकता पर्छ। यदि रामले धनुष नछोडेको भए सब चिज घर सम्पत्ति त्यागे तर उनले साथमा धनुष लगेर गए। कहिलेकाहीँ अहम र इन्द्रियलाई चलाउनु पर्छ। किनकि दुष्टले तपाईलाई आक्रमण गर्छ भने दुष्टको संहार गर्न त फेरि तपाईको कर्तव्य बन्छ। त्यस कारणले गर्दा यहाँ मैले भनेको छु इन्द्रिय मुक्त रहेर पनि अहम इन्द्रियलाई चलाई हेर। अस्तित्व अहम अभिनय गर्दै, अस्तित्व अहम अभिनय गर्दै अहंकार रहित बनेर हेर। शुद्धि बुद्धिको प्रयोग गर्दै बुद्धि रहित बनेर हेर। अस्तित्व अहम अभिनय गर्दै अहंकार रहित बनेर हेर। कहिलेकाहीँ देख्न सक्छ अहंकारी जस्तो अहम गरेको जस्तो, तर यसको मात्र अभिनय गर्ने हो। यसलाई बोकेर हिँड्ने होइन, यसलाई ग्रहण गरेर हिँड्ने होइन, यसको दास बनेर हिँड्ने होइन। यसको अभिनय गर्नुपर्छ। किनकि कहिलेकाहीँ त्यो आवश्यकता पर्छ संसारमा। तर शुद्धि बुद्धिको प्रयोग गर्दै बुद्धि रहित बनेर समयमा परिस्थितिको अनुसारले यो शुद्धि बुद्धिलाई प्रयोग गर्नुपर्छ। तर पनि तिमी यो बुद्धि रहित बनेर बस्न सक्नुपर्छ।
पर्छ, किनकि यो बुद्धि पनि प्रकृतिको उपज हो। तपाईहरुले कथा सुन्नु भएको होला, कालिदास सबैभन्दा मूर्ख, सबैभन्दा मूर्खको नाममा कालिदासको नम्बर 1 नम्बरमा उनको पर्छ, तर उनै पछि महाज्ञानी बने। उनै पछि महाज्ञानी बने। उनको एउटा कथा छ, पनि राजा विक्रमादित्यको 9 रत्नहरू थिए, अर्थात् विशेष मन्त्रीहरू थिए, त्यसमध्ये कालिदास पनि। एक दिन छिमेकी राज्यबाट उनलाई सशस्त्र गर्नको लागि निमन्त्रणा आउँछ। गर्मीको समय, उनी अत्यन्तै ज्ञानी, उनीमा सरस्वतीको वास थियो, माँ कालीको विशेष आशीर्वाद थियो। त्यो सबै भन्यो भने समय धेरै जान्छ, छोटोमा भन्छु। जब उनलाई निमन्त्रणा आयो, उनी त्यस राज्यमा जानको लागि हेर्न सुरु गरे। बाटो लामो थियो, घोडामा यात्रा गरे। जाँदै गर्दा उनलाई एकदम प्यास लाग्छ, भोक प्यासले आकुल व्याकुल हुन्छन्। खोज्दै जाँदा कमसे कम पानी मात्र पिउन पाए नि हुन्थ्यो भनेर खोज्दै जाँदा उनले एउटा सानो झुपडी उनको नजरमा आउँछ, देख्छन् अनि बिस्तारै त्यस झुपडीतिर जान्छन्। कालिदास यति ज्ञानी, यति ज्ञान थियो कि उनको चर्चा समस्त जगतमा थियो। उनको ज्ञानकै कारणले गर्दा उनलाई हरेक सुख सुविधा, भौतिकताको कुनै पनि कमी थिएन, धन सम्पत्ति नाम प्रतिष्ठा सब थियो। तर त्यही अहंकारको ढोल बजाउन पनि उनी फेरि छिमेकी राज्यमा आफ्नो उनको निमन्त्रणा स्वीकार गरेर उनी हिँड्दै थिए। तर जब जाँदै गर्दा अत्यधिक भोक प्यासले सतायो, खोज्न सुरु गरे अनि एउटा सानो कुटी झुपडी भेटिन्छ। त्यो झुपडीमा जान्छन्। एउटा सानो नानी, 5-7 वर्षको नानीले सानो पानीको भाँडो लिएर नजिकैको कुवामा पानी निकाल्न जान्छ। ती सानो नानीले पानी निकालेर ल्याउने बेलामा कालिदासले भन्छन्, ए नानी, मलाई पानी पिउन देऊ, म साह्रै प्यासले आकुल व्याकुल भएको छु, मलाई एकदम तिर्खा लागेको छ, भोक पनि लागेको छ, तर तिम्रो यही पानीले गर्दा मेरो प्यास मेटिन्छ, पानी देऊ नानी भनेर भन्छ। तर सानो नानीले भन्छ, तिमी को हो? म त तिमीलाई चिन्दैन, तिमी किन पानी मागिन सक्छौ? कहाँबाट आयो? अनि कालिदासले भने, तिमी चिन्दैनौ मलाई, तिमी मलाई चिन्दैनौ। तिम्रो घरमा कोही ठुला बडा छन् भने पठाऊ, उनले चिन्छन्, तिमी बुढाबाबुले चिन्दैनौ। म उनको भित्र भन्नु पर्दैन, म अनि त्यसपछि उनले भन्छन्, फेरि पनि त तपाईँको केही परिचय होला, को हो तपाईँ? तपाईँले म सिधै पानी दिन्न, को हो तपाईँ भनेर सानो बालिकाले भन्छन्, म यस संसारको सबैभन्दा विद्वान, ज्ञानी, शक्तिशाली मान्छे। तिम्रो कोही घरमा छन् ठुला बडाहरूले बताइदेऊ, नत्र तिमीले यिनी कुरा सोधेर तिमीलाई काम छैन, पानी खान्थ्यौ। हो, तर यो त सबै असाध्यै लाग्यो तपाईँको कुरा त, किनकि संसारमा दुईटै मान्छे बलवान छ, दुईटै कुरा बलवान छ यो संसारमा। त्यो दुईटा बलवान के हो मलाई बताइदेऊ त, अनि बोल्न तिमीलाई ज्ञानी मान्छे। आफ्नो नभक्त रहे, सानो खुल्चिए, कालिदास जस्तो महाज्ञानीलाई, जसको चर्चा संसारभरि छ, शास्त्रलाई गर्न हिँडेका छन्, उनलाई चुनौती, सानो बालिकाले चुनौती, उत्तर दिन सकेन। मलाई पानी देऊ म भनेर टाल्न सुरु गरे। म यिनी कुरामा होइन, तिमीलाई कुनै न कुनै छ, यो उत्तर तिमीसँग छैन, के हो भन? त्यही जिज्ञासा गरेर तिमीले बताइदेऊ न त, के हो? मलाई त थाहा लागेन। यो संसारमा दुईटै बलवान हुन्छ,
एउटा जल, एउटा अन्न, जसको कारणले भोक र प्यास लाग्छ। तिमीले आफूलाई महाज्ञानी र बलवान भनेका थियौ, अनि तिमी घोडा टेकेर चाहिँ भोक प्यास। उनको अहंकार अलि डाउन भयो, अलि डाउन भयो, किनकि उनको महाज्ञानी वेद पुराण उपनिषद या शास्त्र चिजे सबै खाएर बसेका। उनले बोलेको हर कुरा सत्य हुने, उनको मुखमा सरस्वतीको वास। अनि फेरि भन्छ जेमा पनि देऊ न त मलाई पानी। तिमीले मलाई परिचय नै दिएको छौ, तिमी को? ठिक छ, म बाटो हिँड्ने बटुवा हुँ, म बाटो हिँड्ने बटुवा हुँ, अब त पानी खान्थ्यो। फेरि असत्य। यो संसारमा बटुवा दुईटै हुन्छ, यो संसारमा बटुवा दुईटै हुन्छ। तिमी बटुवा होइन, को हो त्यो दुईवटा बटुवा? बटुवा भनेको यात्री हेड, तिमी को हो भन? एकजना दुईवटा बटुवा को हुन्? फेरि जवाब पाउनु। महाज्ञानी कालिदासको मुखमा उनको अहंकार फेरि अलि उत्तर दिन सक्छ। ठिक छ, तिमीले बताउ न त, मैले यो बुझेन। तिमी त थकित छौ, भोक प्यासले आतुर भ्याएको छौ, तिमी कसरी बटुवा हुन सक्छौ? बटुवा दुईटै हुन्छ, त्यो हो एउटा सूर्य, एउटा चन्द्रमा। कहिले पनि आफ्नो यात्रामा थाल्दैन, थकित हुँदैन, निरन्तर गरिरहेको हुन्छ। तिमीले आफूलाई बटुवा भन्छौ, त्यो त फेरि केही परिचय नै गर्छ। त्यही भने ती बालिका कुटीभित्र जोडेको हुन्छ, आनी त्यतिकैमा एउटा वृद्ध आमा बाहिरबाट सानो भैँटो लिएर पानीको लागि निस्किन्छ। अनि फेरि पानी भरेर भित्र जान लाग्छ। ती कालिदासले भन्छन्, आमा मलाई पानी खानु छ, म प्यासले आतुर गर्छु। फेरि त्यही भन्छ, तिमी को? तिमी को हो? परिचय दिनु। उसले भन्छ, म अतिथि हुँ, म अतिथि हुँ, मेरो अरू केही परिचय छैन। झुट, असत्य, तिमी अतिथि हुन सक्दैनौ। अतिथि दुईवटै हुन्छ, भन दुईवटा अतिथि को? फेरि कालिदास अहंकार अझै अलि तल तल घुम्नु सुरु गर्छ। कालिदासको अहंकार मलाई थाहा लाग्दैन, तपाईँ नै बताइदिनुहोस् के हो? अतिथि दुईटा हो, एउटा जवानी, एउटा धन। आउँछन् तर रोकिँदैनन्, सबैको आउँछन् तर कसैको रोकिँदैन। त्यही भएर तिमी कसै अतिथि हुन सक्छौ, तिमी अतिथि होइन, तिमी को? भन्दाखेरि ठिक छ, त्यसो भए म एकदम धैर्यवान, यति धेरै कुराहरू खुच्चीले पनि मलाई लेख्न छाडेन है। अलि म एक घुट्की पानी ल्याएको, तिमीले पनि लेख्न छाडेकी छौ। ठिक छ, म एकदम धैर्यवान सहनशील मान्छे हुँ। फेरि असत्य, सहनशील हुनै सक्दैन। दुईवटै कुरा छ सहनशील यो संसारमा, दुईवटै कुरा छ सहनशील यो संसारमा। तिमी सहनशील हँदै होइन, त्यो दुईवटा सहनशील त के हो? फेरि जिउ, फेरि होला मुखबन्द कालिदासको अहंकार लगभग अब एक 2 प्रश्न मात्र। त्यसमा तपाईँ नै बताइदिनुहोस् के हो त्यो सर? एउटा महाधरती, एउटा वृक्ष। महाधरती जसलाई चिरा चिरा महाधरतीको हृदयलाई चिरा चिरा पारेर अनेक प्रकारको बीज फलफुल रोप्छन् र अनि फेरि मान्छेले आफ्नो जीवन या प्राणीले आफ्नो जीवन बचाउन सक्छ। त्यो महाधरती जस्तो सहनशील संसारमा अरू कोही हुन सक्दैन। अर्को जतिसुकै पत्थर हाने पनि, डन्डा हाने पनि, जेसुकै गरे पनि फेरि पनि वृक्षले फल दिइरहन्छ, मिठा मिठा फलले मान्छेले आफ्नो या प्राणीले आफ्नो
तृष्णालाई आफ्नो प्यासलाई आफ्नो भोकलाई तृप्त गर्नु तर तिमी कसरी सम्झ्यौ फेरि अब अझै पनि अब त पानी देऊ तिमीले अझै पनि परिचय दिएको छैन तिम्रो परिचय के हो ठिक छ म जिद्दी मान्छे हुँ यति धेरै कुरा गर्दा पनि फेरि पनि मैले पानी पानी भनेको छु अब त पानी खाँदै म जिद्दी हुँ फेरि छु फेरि असत्य तिमी कसरी जिद्दी हुन सक्छौ जिद्दी त संसारमा दुईटै छ त्यो के हो फेरि मुखमा चलिरहेको छैन उत्तर माता अब भयो त्यो के हो त्यो जिद्दी के हो दुईवटा जिद्दी के हो एउटा नम हुन्छ एउटा कपाल हुन्छ एउटा जति काटे अब त खान्थे हो भयो मेरो परिचय छैन म मूर्ख हुँ फेरि मूर्ख यो संसारमा दुईटै कुरा हुन्छन् तिमी को हौ तिमीले आफ्नो सत्य आफ्नो परिचय देऊ तिमी हरपल असत्य बोलिरहेको छौ दुईटै मूर्ख हुन्छन् यो संसारमा त्यो दुईटा मूर्ख को भन् भन्दाखेरि मलाई थाहा लाग्यो अब म अज्ञानी भएँ मेरो घमण्ड चुर भइसक्यो ल तपाईँ नै बताइदिनु त्यो दुईटा मूर्ख थियो एउटा राजा एउटा पण्डित राजा किन भने योग्यता बिना नै राजा बनेको हुन्छ अर्को पण्डित मूर्ख किन भने त्यो राजालाई खुसी गर्न उसले जतिसुकै गलत गरे नि चिप्ला कुरा गरेर फेरि उसले राजालाई पकाउँछ उसको जतिसुकै गल्तीलाई पनि लुगाएर तर्कले उसलाई ठुलो गरायो त्यो भएर यो संसारमा दुईटै मूर्ख हुन्छन् तिमी त मूर्ख पनि होइन तिमी को भनेपछि ती कालिदास ती बुढी आमाको चरणमा पर्छन् त्यसपछि माथिबाट मा सरस्वतीले भन्नुहुन्छ अब उठ कालिदास उठ भनेपछि प्रत्यक्ष मा सरस्वतीको दर्शन हुन्छ अनि छाना अलाप हुन्छन् छान उनको भित्र बल्ल भावनाको बाढी गर्न सुरु गर्छ र मा सरस्वतीले भन्नुहुन्छ हेर कालिदास तिमीले ज्ञानको साह्रै अभिमान गर्छ कुनै पनि शिक्षा हामीले सिक्ने ज्ञान प्राप्त गर्नु अभिमान अहंकार गर्नको लागि होइन शिक्षाले हामीलाई ज्ञानी गराउँछ या शिक्षाले हामीलाई झन झुकाउँछ तिमी त्यो शिक्षाले प्रयोग गरेर अनेक प्रकारको मान प्रतिष्ठा पाएर त्यही शिक्षाको उपलब्धि नै यही हो भनेर तिमीले आफ्नो अहंकारले बढायो त्यही भएर तिम्रो अहंकारलाई समाप्त गर्नको लागि मानिसले ठुलो अभिनय गर्नु परेको छ भनेपछि त्यो दिनदेखि कालिदासको सारा अहंकार समाप्त भयो तर हामी के सोच्छौँ भने थोरै पायो भने थोरै सिक्यौँ भने फेरि धेरै अहंकार मा सरस्वतीले स्वयं शिक्षा दिवसमा विशेष सन्देश दिनु भएको थियो सायद तपाईलाई थाहा पनि छ धेरैलाई मान्छे जतिसुकै बुद्धिमानी होस् जतिसुकै आफूलाई तर्कले या बुद्धिमान ज्ञानी भनोस् तर त्यो बिचरा कहिले पनि ज्ञानी हुन सक्दैन कहिले पनि बुद्धिमान हुन सक्दैन त्यो होइन उसको त्यो केवल भ्रम हो किनकि मूर्खले हमेशा के भन्छ भने भित्री सत्ता या भित्री अस्तित्व हुँदैन देवदेवता भगवान हुँदैन प्राजगत हुँदैन या त्यहाँदेखि परक अस्तित्व केही हुँदैन भन्ने मात्र उसले देखेकोलाई मात्र मान्ने गर्छ त्यो भएर ऊ मूर्खको श्रेणीमा आउँछ जबकि हामीले लिने श्वास पनि हामीले देख्न सकेका हुँदैनौँ भने फेरि कसरी ज्ञानी छैन उसैले त्यही ज्ञानी भन्नेले देख्न सकेको छैन आफ्नै श्वासलाई फेरि त्यो ज्ञानी कसरी भनेर मा सरस्वतीले एउटा ज्ञान दिनुभएको थियो यो भनिदिनुहोस् भनेर भन्नुभएको थियो र मैले भनिदिएको थिएँ त्यस कारणले गर्दा अब ज्ञान के हो अज्ञान के हो अहम के हो के को लागि घमण्ड के हो के को लागि अहम अस्तित्व अहम अभिनय गर्दै अहंकार रहित बनेर हेर त्यो भएर अभिनय गर्ने हो तर यथार्थमा आफूलाई बनाउने होइन
अहंकारी गराउने होइन, कहिलेकाहीँ तपाईँले अहंकारी जस्तो देखिएकै गर्नु पर्दैन, तर त्यहाँ तपाईँको अभिनय हुनुपर्छ, तर अहंकारी आफूले बनाउनु होइन। त्यही भनेको छु मैले, अस्तित्व अहम अभिनय गर्दै अहंकार रहित बनेर हेर, शुद्धि बुद्धिको प्रयोग गर्दै बुद्धि रहित बनेर हेर। चिन्ता चिन्तन गरेझै गरी शान्ति सन्तोषमा रहेर हेर। चिन्ता चिन्तन गरेझै गरी शान्ति सन्तोषमा रहेर हेर, इच्छा आसक्ति देखिए पनि आशा रहित बनेर हेर। हुन सक्छ विभिन्न प्रकारका इच्छाहरू गरेको जस्तो देखिन सक्छ, आसक्तिहरू देखिन सक्छन्, तर त्यो पनि अभिनय हुनुपर्छ। कुनै पनि प्रकारको आसक्ति अट्याचमेन्ट हुन चाहिँदैन, त्यो जीवनको दुःखको कारण हो। सुख दुःखको भाव अभावमा शोक सन्तापलाई छोडेर हेर। सुख दुःखको भाव अभावमा शोक सन्तापलाई छोडेर हेर, रिद्धि सिद्धिको स्वार्थ होइन अबोध निरामय बनेर हेर। सुख दुःखको भाव अभावमा शोक सन्तापलाई छोडेर हेर। यो संसारिक वृत्ति हो, यो मनको उपज हो, इन्द्रियको उपज हो। यसैले भोलिको दिनमा मान्छेलाई मृत्यु पश्चात प्रेत गर्नु यही कारण हो। सूक्ष्म जगतमा प्रेत योनिमा भट्किनु यही कारणले गर्दा हो। एउटा जीवित रहँदै यो कुरालाई छोड्न सक्नुपर्छ। दुःख सुखको भाव अभावमा शोक सन्तापलाई छोडेर हेर, रिद्धि सिद्धिको स्वार्थ होइन अबोध निरामय बनेर हेर। अधिकांश मान्छेले जब मन्दिर कुनै समयमा हालै निकै एउटा भाइरल भएको थियो बाँदर, बिचरा बाँदरलाई सुत्न दिए भगवान